यो दशाख वाला कुराको जो सवाल छ सृजना जीले भन्नुभएको छ जसको तीन चार हजार निकाल्ने औकात छैन त्यसले दस लाखको कुरा गर्ने सेटिङको कुरा गर्ने भनेर पनि व्यङ्ग्यवाण प्रहार गर्नुभएको छ। त मलाई जहाँसम्म लाग्छ किशोरजीसँग त एक दुई करोड सम्पत्ति त अलरेडी छ, जहाँसम्म यो नक्कली गहना नक्कली के अथवा सक्कली गहना यो सिक्री आदि इत्यादि कुरो छ। अब यो विषय भनेको आधारभूत विषय होइन, नाटक भयो, नौटङ्की भयो, इमोसनल अत्याचार भयो, बेहुलीमा चिरिच्याट्ट सजाएर राख्ने काम भयो, यसमा लक्ष्मीजीको गल्ती छ म भन्छु। पहिला मैले किशोरजीको सबभन्दा बढी गल्ती देखेको थिएँ। लक्ष्मी बहिनी तपाईँ यसरी प्रयोग हुनुहुन्छ त कसैले तपाईँलाई इसारामा नचाउने कमाइ खाने भाँडो बनाउनु खोज्छ भने तपाईँ त्यसमा जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भनेर हिँड्नुहुन्छ अनि दोषी अरूलाई लगाउनुहुन्छ। सम्पूर्ण दर्शकहरू नमस्कार, अहिले चाहिँ हाम्रो फ्रेममा हुनुहुन्छ पिएचडी स्कलर भन्ने हो कि होल्डर भन्ने हो कि डाक्टर भन्ने हो कि अथवा चिर परिचित अनुहार पुण्य गौतम, स्वागत छ यहाँलाई पुण्य गौतम। हजुर धेरै धेरै धन्यवाद, नमस्कार। यो आज तपाईँको गेटअपमा चाहिँ नयाँ चिज हामीले देख्न पाछौँ, कमरेड प्रचण्ड जस्तै टक्क टाइ सुट लाएर औँला पनि त्यस्तै फटफटाइ राख्नु भएको छ, के हो यो आज चाहिँ तपाईँको विशेष के थियो? अब टाई सुटमा म अरू बेलामा पनि देखा परेको हुन्छु, मात्र मिडियाको फ्रेममा क्यामेरामा नआएको हो। अब कमरेड प्रचण्ड अब जनयुद्धको सञ्चालक हुनुहुन्थ्यो र माओवादी जनयुद्धमा वान्स अपन अ टाइम म पनि संलग्न थिएँ। टाई उहाँले मात्रै लगाउनुहुन्न, उहाँभन्दा अगाडि पनि धेरैले लगाउँथे, पछाडि पनि लगाउँछन्, म पहिला पनि टाई लगाउँथेँ, अहिले एउटा संयोग परेको हो। मिडियामा आएको थिएन नि तर यो कुरा, मिडियामा चाहिँ यो आज फर्स्ट टाइम हो त्यो हिसाबले, त्यो हिसाबले त पुण्य गौतमले नयाँ टाई किनेर आज मिडियामा आयो भन्ने यस्तो भयो। आज मेरो अलिकति एउटा डिप्लोमेटिक छलफल थियो कुनै डिप्लोमेटिक च्यानलमा, जहाँ जाँदा चाहिँ फर्मल ड्रेसमा जानुपर्ने हुन्छ, त्यसकारण म यसरी आएको। के थियो आज त्यस्तो एमसिसीको विषय त होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई हामी एमसिसी भन्छौँ, कतिपयले नबुझेर मुन्द्रेको कमेडी क्लब होला भन्ठानेका पनि छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसीका घातक बुदाहरू नहटाएसम्म यसलाई कुनै पनि हालतमा टेबल गर्नु हुँदैन भनेर हामीले स्पष्ट रूपमा दरखर अडान लिएका छौँ र त्यसमा हामी अडिन्छौँ। र अहिले संसदको अधिवेशन खतम भएको छ, अर्को अधिवेशन सुरु भएपछि त्यसलाई टेबल गर्ने जुन प्रपञ्च छ खबरदार नेपाली जनता त्यो विरुद्ध छ। पुण्यजी, जुन समाजमा घटेको विकृति विसङ्गतिहरूको विरुद्धमा बोल्दै आउनु भएको छ, आफ्नो बुलन्द आवाज गर्दै आउनु भएको छ, तर केही दिन पहिलेदेखि सामाजिक सञ्जाल तात्तिएको विषय किशोर खतिवडा र लक्ष्मी गदाल, यस विषयमा तपाईँले आफ्नो धारणा राख्दै आउनु भएको छ, जुन आज भर्खरै मात्र सिर्जना वागले अधिकार कर्मीले चाहिँ आफ्नो भनाइहरू मिडियामा सार्वजनिक गर्नुभएको छ, हेर्नु भएको छ नि? मैले हेरेको छु। अब उहाँहरूको आफ्नो भनाइ हो, लोकतन्त्रमा आफ्ना अभिमतहरू स्पष्ट रूपमा जाहेर गर्न पाइन्छ। मत अभिमत क्रिया प्रतिक्रिया व्यक्त गर्ने सिस्टम भनेकै लोकतन्त्र हो, यहाँ हरेकले आफ्नो भोइस राखेका हुन्छन् र सृजनाजीको पनि पत्रकार सम्मेलन भएको रहेछ अथवा मिडियाकर्मी साथीभाइलाई जमघट गराएर उहाँले आफ्नो बारेमा क्लियरिफिकेसन दिनुभएको छ। यसको विषयमा मलाई धेरै भन्नु छैन। केही दिन यता लक्ष्मी गदाल बहिनीले यस्तो यस्तो भयो, उस्तो उस्तो भयो, यो दस लाखको खेल चल्यो, के भयो भनेर भनिरहनु भएको थियो, बडा सुतारिरहनु भएको थियो र त्यसमा अप्रत्यक्ष व्यङ्ग्यवाणहरू प्रहार गर्ने काम गरिएको थियो। सायद तथ्य र प्रमाण नभएको हुनाले होला, नाम तोक्न नमिलेको थियो होला, तर सामाजिक सञ्जालमा मलाई त थाहा छैन त्यो कसलाई भनेको हो भनेर सामाजिक सञ्जालमा केही मान्छेहरूले सृजनाजीको नाम किट्न थालेपछि त्यसको विषयमा तथ्य र प्रमाण सहित यस्तो यस्तो कुरा हो भनेर उहाँ आउन खोज्नु भएको देखियो। तर यसमा मेरो भन्नु के छ भने यसमा मौनता साधेको भए पनि हुन्थ्यो, किनभने यो दशाखवाला कुराको जो सवाल छ सृजनाजीले भन्नुभएको छ जसको तीन चार हजार निकाल्ने औकात छैन त्यसले दस लाखको कुरा गर्ने सेटिङको कुरा गर्ने भनेर पनि व्यङ्ग्यवाण प्रहार गर्नुभएको छ। त मलाई जहाँसम्म लाग्छ किशोरजीसँग त एक दुई करोड सम्पत्ति त अलरेडी छ, त्यो किशोरजीलाई भनेको होला, जहाँसम्म यो नक्कली गहना नक्कली के अथवा सक्कली गहना यो सिक्री आदि इत्यादि कुरो छ। अब यो विषय भनेको आधारभूत विषय होइन, नाटक भयो, नौटङ्की भयो, इमोसनल अत्याचार भयो, बेहुलीमा चिरिच्याट्ट सजाएर राख्ने काम भयो, यसमा लक्ष्मीजीको गल्ती छ म भन्छु। पहिला मैले किशोरजीको सबभन्दा बढी गल्ती देखेको थिएँ। लक्ष्मी बहिनी तपाईँ यसरी प्रयोग हुनुहुन्छ त कसैले तपाईँलाई
यी सभामा नचाउने कमाई खाने भाँडो बनाउन खोज्छ भने तपाईँ देशमा जसो जसो बाहुन बाजे उसे उसे स्वाहा भनेर हिँड्नुहुन्छ अनि दोष चाहिँ अरूलाई लगाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु मलाई कसको गल्ती कसको कमजोरी कसको महानता केही मतलब त्यस्तो छैन यसमा, तर एउटा कुरा चाहिँ पक्का के हो भने यो कुनै अद्भुत घटना होइन, विचित्रको घटना होइन, आकाशै खस्ने धरती नै फाट्ने, जो बाइडेन अमेरिकी राष्ट्रपतिको पदै हल्लिने अथवा उथल पुथल हुने, प्राकृतिक प्रकोप हुने, नेचुरल डिजास्टर हुने काम केही पनि हुँदैन। अब यो पानीको फोका जस्तो हो, चार दिन आउँछ हराउँछ। अब सृजनाजी चलाख हुनुहुन्छ, होसियार हुनुहुन्छ, आफ्नो फिल्डमा सतर्क हुनुहुन्छ, उहाँले पत्रकार सम्मेलन गर्नुभयो। अब हेरौँ कस्तो प्रतिक्रिया आउँछ लक्ष्मीजी वा किशोरजीको। मैले कुराकानी चाहिँ गरेको थिएँ, के भन्नुभयो त कुराकानीमा? हो मैले एकदम तात्तातो कन्भर्सेसन गर्दा कुराकानी गर्दा किशोरजीले के भन्नुभएको छ भने हिजो जो उहाँको भाटावाला विज्ञप्ति आयो माओवादी जनयुद्धमा द्वन्द्वकालमा भाटे कारवाही हुन्थ्यो त्यही टाइपको फिल्मी स्टन्ट गरेर हो कि किन हो, उहाँले एकदम कसिएर कडा कडा ढङ्गमा शब्दहरू पनि कठोर कठोर चुनिकन त्यो भाषा प्रयोग गर्नुभएको छ। उहाँको चाहिँ भनाइ के थियो भने वास्तवमा मैले धेरै सहेँ र सहनुको पनि सीमा हुन्छ। लक्ष्मी बहिनीले पनि मलाई नाना नौरङका आरोप लगाउनुभयो। हो म उहाँको भनाइ स्पष्ट छ, म खुल्ला किताब जस्तोमा हुँ, मैले मदिरा सेवन गर्छु यो कुरा पनि लुकाएको छैन, मेरो बानी आनी बानी यस्तो छ, आचार व्यवहार यस्तो छ, यसमा कसैलाई ढाँटेको पनि छैन, लुकाएको पनि छैन, म स्पष्ट छु भनेर भन्नुभएको छ। मेरो भनाइ के भने रियल लाइफको नायक राजेश हमाल जस्तो हुनुपर्छ, ब्राड पिट जस्तो हुनुपर्छ, स्पष्ट इमान्दार हुनुपर्छ, करियर डामाडोल गर्नु हुँदैन। हुन त यो नाम तपाईँको विचारमा चाहिँ राजेश हमाल जस्तो 50 वर्षसम्म पनि बिहा नगरी बस्ने भन्न खोज्नु भयो हो? त्यसलाई फेरि अर्को उहाँको मिज्यु नायक के अरे गायक राजेश पाल राई पनि हुनुहुन्छ, उहाँको पनि छिट्टै विवाह होला किनभने नेपालमा मोस्ट इलिजिबल दासर सबैभन्दा चर्चित गायकको रूपमा ख्याति कमाउनु भएको अहिलेको पुस्तामा उहाँ रामकृष्ण ढकालनी हो, अझ उहाँ त भर्स्टार गायक हुनुहुन्छ राजेश पाल राईजी, उहाँको विवाहको जन्तै बाख्रा खाना हामीले दाँत उदाएको उदाइछौँ। यसपालि त झ्याइ पार्ने भन्ने गीत पनि राजेश पाल राईले खुबै सुन्नु भएको होला। मैले विवाहको सन्दर्भमा किशोरजी पनि अब राजेश हमालको उमेरमा पुग्न धेरै बाँकी छैन, केही वर्ष होला, त्यसकारण उहाँको फेरि मल्टिपल रिलेसनका कुराहरू पनि आएको छ, विभिन्न बहु सम्बन्धहरू। र मलाई यसमा यति भन्नु छ कि किशोर खतिवडा आफैमा एउटा प्रतिभाशाली नायक हो र उहाँ एज अ ह्युमन पनि खराब होइन, राम्रै हो, तर यो भाषमा यो दलदलमा यो दबदबे हिलोमा उहाँ किन गाडिनुभयो किन फस्नुभयो मलाई थाहा छैन। र लक्ष्मी बहिनी तपाईँलाई पनि म भन्न चाहन्छु तपाईँले यस ढङ्गले जुन प्रोपोगान्डा गर्नुभएको छ यो सोरैयाना गल्ती हो, किनभने भौकाउमा आएर कसैको जिन्दगीमाथि खेलवाड गर्ने नाटक हो, नौटङ्की हो, इमोसनल अत्याचार भएको छ। सुरुमा तपाईँले भनेको थिए एउटा शिल्पी समुदायको चेलीमाथि यो जङ्गको ज्यादती भएको छ, जुन खपी नसक्नुको छ त्यसको हामीले कडाभन्दा कडा प्रतिवाद गर्नुपर्छ भनेर किशोरजीकै बारेमा भनेको थिएँ। आज आएर हेर्दा चाहिँ मलाई के लाग्छ भने याद गर्नु होला किशोरजीको पत्नी भनेर फोन उठाउनेहरू पनि छन् यहाँ, आज आएर हेर्दाखेरि मलाई त कमजोरी अथवा गल्ती लक्ष्मीजीकै लाग्यो। हुन त उहाँले पनि मन खोलेर मैले गल्ती गरी भनेर गुवा गुवा रुनु भएको छ, किशोरजीले पनि किशोरजी र लक्ष्मी बहिनी पनि एउटै फ्रेममा आउनु भएको छ। मलाई जहाँसम्म लाग्छ नदीको दुई किनारा भइसकेको पक्ष अहिले फेरि कुन धातुले कुन तन्त्र मन्त्र जादु टुना मुनाले जोडाएको छ यो सुखद कुरा हो, उहाँ फुट्नुभन्दा जुट्नु नै राम्रो। जुन अहिले भर्खरै कुरा गर्नुभयो किशोरजीसँग चाहिँ 2-3 करोडको सम्पत्ति पनि होला भन्ने कुरा, जुन सम्पत्ति छैन उसँग मैले पालेको थिएँ भनेर लक्ष्मीजीले भन्दै आउनु भएको थियो होइन, तर अहिले तपाईँले ती कुराहरू भनिरहँदा यो 10 लाख बार्गेनिङ अनि 2 लाख दिने कुराहरू के देख्नुहुन्छ कि? तपाईँले त समाजलाई गहिरो अध्ययन गर्नुभएको छ लामो समयदेखि, के बुझ्नुहुन्छ तपाईँको बुझाइमा के छ ठ्याक्कै? यो प्रबुद्ध पत्रकारभित्र म तपाईँलाई के भन्छु भने कहिले काहीँ चल अचल सम्पत्तिको हिसाब गर्नुपर्ने हुन्छ। मान्छेका बिगाका बिगा जमिन हुन सक्छन्, ठुल्ठुला घर हुन सक्छन्, तर उसलाई दैनन्दिन दिनदिनै चलाउने डे टु डे खर्च गर्नुपर्ने पैसा गोजीमा नहुन सक्छ, ऋण लिएको हुनसक्छ। त्यसकारण मैले बुझेसम्म अब उहाँको पैतृक सम्पत्ति अलिअलि छ, काठमाडौँ हो कि भक्तपुरमा घरै छ, त्यसकारण
कतै त्यता पो चलाइएको हो कि शङ्काको सुई त्यहाँ पनि घुमाउन सकिन्छ बार्गेनिङको रफु चक्कर त्यहाँ पो थियो कि म कसैलाई आरोपित गर्न चाहन्न म यही स्पष्ट भनेको छु तथ्य र प्रमाण बिना फलाना तिलाना ढिस्कानाले खाए सेटिङ गरे भन्नु पनि हुँदैन किनभने एक्काइसौं शताब्दीमा यो न्यू टेक्नोलोजी आरोप प्रत्यारोप छ नि के लाग्छ कि तपाईँलाई दुई पक्षको कुराहरू हेर्दाखेरि सुन्दाखेरि मिडियाले भनिरहेको छ अब आफै हामी आफै झाँक्री जस्तो कुरा त भएन जस्तो कुसब्जीको न्यायको पक्षमा हामी दरौ खरो ढङ्गले लडिरहेको बेला अब अहिले तपाईँले सुनिरहनु भएको छ कि दालबे कुस कालाए र हावा नचली पात हल्लिएको छैन नठोसी अगुल्टो बलेको छैन भनेर पनि भनेका छन् अब हेर्दै जाउँ यो रमिता यो तमासा यो कलाबिन नाटक क्रूर ठट्टा कहिलेसम्म अगाडि बढ्ने हो तर उहाँ मिलेर जानुहोस् झगडा नगर्नुहोस् कला नगर्नुहोस् समाज नबिथोल्नुहोस् हामी पो बेवकुफ भयौँ हामीलाई पो थाङनामा सुताइयो हामीलाई पो मूर्ख बनाइयो गद्दारी हामी विरुद्ध भयो धमाधमी फिल्म सुटिङ टाइपका भिडियोहरू आए कसलाई विश्वास गर्ने यथ अर्थ कुरो बोल्नुपर्छ देश विकास समाज समृद्धिको पक्षमा हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो कमिटमेन्ट यहाँनिर कहिले धर्म दिँदैन र म तिनै पक्ष अहिले झगडिया भएर व्यक्त भएको र बिस्तारै अब यो सेलाउँछ पनि केही समयपछि तर एक दुई दिन चाहिँ यस स्पेस लिने नै भयो किशोरजी र लक्ष्मीजी त्यसपछि यो अहिलेको प्रकरणले र म के भन्न चाहन्छु भने मिलेर जानुहोस् फुटेर होइन जुटेर अगाडि बढ्नु अहिले भर्खरै सृजना वाग्लेको भिडियो सार्वजनिक भएपछि चोरको खुट्टा काट भन्दाखेरि खुट्टा उठाए भन्नेहरूको पनि त कम छैन नि के देख्नुहुन्छ क्या सृजना वाग्लेले के 2 लाख रुपियाँ मागेकै हो त नो कमेन्ट्स यस विषयमा यस्तो अचाडु विषयमा यस्तो अब्जसिया विषयमा यो जिब्रो ब्लेड जस्तो फड्काउनु हुँदैन बरु भनिन्छ नि के अरे 2 तोलाको जिब्रो पनि हत्तपत्त नफड्काउनु एक धार्नीको टाउको पनि हत्तपत्त नहल्लाउनु भन्छन् क्या घाटे वैद्यको जस्तो पनि भूमिका म निर्वाह गर्दिनँ घाटे वैद्यले के गर्छ भने एउटा बिरामी गयो यो बाँच्छ कि मर्छ भन्यो भने 2 चोटि टाउको यसरी हल्लाउँछ अरे पहिलोचोटि अर्कोचोटि यसरी भोलिपल्ट अब साफ सौदो ब्रह्मनालबाट बिउँथे भने मैले भनेको थिएँ नि मर्दैन भनेर अनि बिते भने चाहिँ हो मैले भनेको थिएँ नि मर्छ भनेर यस्ता कुरा लाइपाते रकमी बेसारे कुरो पुण्य गौतमले गर्दैन यसको तथ्य र सत्य गहिराईमा नपुगिकन कसैलाई आरोपित गर्ने पक्षमा पुण्य गौतमले यसरी भनिरहँदाखेरि चाहिँ जुन लक्ष्मी गदालको अभिव्यक्ति हेर्ने भने मलाई त्यसरी उचाल्ने 3 जना अधिकार कर्मीहरू थिए भनेर ल एकजना सिर्जना वाग्ले त मै हो भनेर आइसक्नुभयो कतै अर्को दोस्रो व्यक्ति पुण्य गौतम त होइन भन्ने कुराहरू पनि यहाँ जान्छ अरे शिव कठे बडा बिचरा म यो वाला किन उचाल्ने उहाँसँग अहिलेसम्म मेरो भेट भएको छैन टेलिफोनमा मात्रै कुराकानी भएको भेट नभइकन अब फेरि यो विषयमा चासो पनि छैन चासो छैन भनेको मतलब उहाँसँग भेट्न त्यस्तो तात तातो छैन मलाई उहाँसँग किशोरजीसँग मेरो भेटै भएको छैन फेरि उचाल्ने र पछार्ने यो ढङ्गको सोख पनि छैन मैले चाहिँ स्पष्ट धारणा राख्न र मिलाउनको निम्ति प्रयत्न गर्न तपाईँहरू पत्रकार मित्रहरूलाई पनि एउटा विषयवस्तु बनोस् भनेर उहाँलाई बोलाएको मैले बोलाएको बेला अँ दाइ म बानेश्वरबाट हिँडिसकेँ अब बाबा मलाई पुगेँ भनेको मान्छे फनक्क ट्याक्सीको स्टेरिङ घुमाएर उता मोडेर कतातिर जानुभएछ अब यसरी मलाई नि अब थाङनामा सुताइएको छ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु त्यो दिन फोन अफ गर्नुभयो र जवाफ त दिनुपर्छ र यसमा केही उचाल्ने पछार्ने बजाउने जुदाउने यस्ता भूमिका हाम्रो हुँदैन काँड कराकर भुँडी फराफर कसैले पनि गर्नु हुँदैन मिलेर जानुपर्छ अन्तिममा सन्देश के दिन चाहनुहुन्छ अन्तिममा अब हामीले दिएको सन्देश कति लिनुहुन्छ थाहा छैन तर मैले दिएको सन्देश यदि ग्रहण गर्ने हो भने चाहिँ मिल्नुको विकल्प छैन भाइ बहिनी हो मिल्नुको विकल्प छैन किशोरजी त मेरै उमेरको हुनुहुन्छ उहाँ अब दाबीजुङ्गा फुलेर पनि सायद मेन दिनले रङ्गाइरहनु भएको छ उहाँलाई त मैले के अर्थी उपदेश दिनु र दबङ हुनुहुन्छ अक्षय कुमारको भाइ जस्तो रातो पिरो हट्टा घट्टा देखिनुहुन्छ अब बाँकी लक्ष्मीजीलाई चाहिँ मेरो भन्नु यति छ कि बुद्धि बङ्गाएर पलाउन अझै केही उमेर बाँकी छ कि जस्तो लाग्यो एज हेर्दाखेरि धेरै कुरो सिक्नुपर्छ अब बोल्न पाएँ भन्दैमा प्याच नबोल्नु खान पाएँ भन्दैमा क्वाप नखानु बस्न पाएँ भन्दैमा यसरी थ्याच नबस्नु हिँड्न पाएँ भन्दैमा ठम ठम नहिँड्नु सोचेर काम गर्नु एकचोटि हजारचोटि सोच्नु कतिपय कुरोहरू हुन त अब महिलाहरूको रुद्रघन्टी हुँदैन भन्छन् पुरुषहरूले पनि रुद्रघन्टी तल पनि छेल्नुपर्छ कतिपय कुराहरू कति कुरा नभने पनि मिठा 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 हुन्छन्
भन्ने कुरो दीप श्रेष्ठले बताउनु भएको छ कि हस् पुण्यजी समयको सम्बन्ध नमस्कार।